नेपालको युएईमाथि शानदार जित साथसाथै नेपालको अर्को पनि एउटा विश्व कीर्तिमान. नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ फेस एनपी र म हुँ ईश्वर कुमार. नेपालले दोस्रो एक दिवसीय खेलमा युएईलाई 145 रनले हराउँदै श्रृङ्खला बराबर गरेको छ. 243 रनको लक्ष्य पछ्याएको घरेलु टोली युएई नेपाली बलर सामु टिक्न नसक्दा 19.3 ओभरमा अल आउट हुँदै 97 रनमै समेटिन पुग्यो. युएईलाई यति सस्तैमा समेट्नका लागि नेपालका सोमपाल कामीले 5 विकेट लिएका थिए भने सन्दीप लामिछानेले 4 विकेट लिएका थिए. आज सन्दीप र सोमपाल कामी नेपालको निर्णायक बन्न पुगे. आजको खेलमा रोहित कुमार पौडेलले उत्कृष्ट ब्याटिङ प्रदर्शन गरेका थिए, साथै उनले अर्धशतक पनि प्रहार गरेका छन्. नेपालको दोस्रो ओडिआईमा युएईलाई 243 रनको लक्ष्य दिएको थियो नेपालले. दुबई स्थित आइसिसी एकाडेमी मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 242 रन बनाएको थियो. त्यस्तै नेपालले अर्को पनि कीर्तिमान राखेको छ. त्यो कीर्तिमान हो विश्वकै कम उमेरमा अर्धशतक बनाउने खेलाडी, जो हुन् नेपाली राष्ट्रिय टोलीका रोहित पौडेल. नेपाली क्रिकेट खेलाडी रोहित पौडेल एक दिवसीय अन्तर्राष्ट्रियमा सबैभन्दा कम उमेरमा अर्धशतक पुरा गर्ने खेलाडी पनि बनेका छन्. युएईमा भएको उक्त गेममा उनले 58 बलमा 55 रन बनाएर 7 चौका प्रहार गरेका थिए. यसअघि सन् 1996 चर्चित पाकिस्तानी क्रिकेटर साहिदले श्रीलङ्का विरुद्ध एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गर्दै शतक बनाएका थिए. त्यसबेला साहिद 16 वर्ष 217 दिनका थिए र नेपालका यी युवा क्रिकेटर रोहित कुमार भने अहिले 16 वर्ष 146 दिनका भएका छन्. रोहित कुमारको छोटो जानकारी, उनको पुरा नाम रोहित कुमार पौडेल हो. उनी सेप्टेम्बर 2002 जन्मिएका हुन्, नेपालको नवलपरासीमा. उनी दायाँ हाते ब्याट्सम्यान हुन्. उनको नेपाली राष्ट्रिय टिममा भूमिका भने ब्याट्सम्यानको रहेको छ. नेपाली क्रिकेट टिम अझै उत्तर प्रगति गर्दै जाओस् हामी शुभकामना दिन्छौँ. र देशको स्थिति यसरी बिग्रिरहेको बेला नेपाली क्रिकेट टोलीले नेपाली जनतालाई अलिकति खुसी बाँडिदिएको छ. यो खुसी सधैँभरि कायम राखिराखोस् नेपाली क्रिकेट टोलीले. हामी फेरि पनि शुभकामना दिन चाहन्छौँ नेपाली क्रिकेट टोलीलाई.